दर्शकवृन्द नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका गतिविधिहरू के भइरहेका छन्, त्यहाँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, जनताहरूले कस्तो अपेक्षा लिएर चाहिँ जनप्रतिनिधिहरूलाई जिताएर पठाएका थिए र जनप्रतिनिधिले त्यहाँका स्थानीयवासीलाई कस्तो खालको आश्वासन अथवा त्यहाँको घोषणापत्रहरू कस्तो लिएर उठेका थिए र त्यो अनुसार काम भइरहेका छन् कि छैनन् लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसै क्रममा आज हामी मादी नगरपालिका जुन प्रदेश 1 को पहाडी क्षेत्रमा पर्दछ, मादी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष पासाङ शेर्पासँग त्यहाँको गतिविधिहरू के कस्ता छन्, कसरी काम गरिराख्नु भएको छ, त्यहाँका अवसर चुनौती के छन् लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद जी। के छ खबर, कसरी बित्दैछ दिनहरू? हैन, समय त हामीले आफै रोक्न सक्दैन रहेछौँ, समय आफै बितिँदो रहेछ। मलाई त्यहाँको जनताले जनप्रतिनिधिमा जिताएर पठाइरहँदाखेरि जे हिजो हामीले चुनावी दौडमा हामीले बोलेका थियौँ त्यति स्वाभाविक रूपमा जनतालाई सेवा दिन सकिएन भन्ने कुरा मैले आफैमा पनि सरकारमा बसेर महसुस गरेको छु। फेरि पनि मैले के गरेँ त भन्दाखेरि विकासको कुरामा मैले अहिले मादी नगरपालिकामा नीतिगत कुराहरूको विकासको लागि पहिलो आवश्यकता देखेकाले नीतिगत विकास चाहिँ गरियो। तर भौतिक जुन विकासको लागि चाहिँ भौगोलिक कठिनाइको कारणले, भौगोलिक असाध्यै अप्ठ्यारो भएको कारणले गर्दा सोचे जतिको जुन बनाउन सकिएन। तपाईको अलिकति अहिले म त्यसमा आउँछु। यो स्थानीय निकायको परिचय दिनुपर्दा, तपाईको पालिकाको परिचय दिनुपर्दा कसरी दिन्छ? यो कस्तो पालिका हो, के हो भन्ने कुरा छोटोमा भन्नुपर्दा मादी नगरपालिका त्यहाँको जुन छ 3200 समथिङ घरधुरी छन् र 15,704 त्यहाँको जनसङ्ख्या हो। र अब यो एरियामा चाहिँ के भन्दाखेरि त्यसको टोटल भागको आधा भाग चाहिँ टिएमजे एरिया जङ्गल एरिया भएको हुनाले आधा भाग मात्रै हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू छन् र कुनै पनि हाइवेहरूले त्यति टच नगरिएको, जुन कोशी राजमार्ग उत्तर दक्षिण राजमार्गले पनि टच नगरेको र मदन भण्डारीले पनि माथिल्लो लेक साइडमा मात्रै टच गरेको हुनाले मादी नगरपालिकाको चाहिँ अलग्गै जुन छ विकासमा सिङ्गो मादी नगरपालिकाले सम्पूर्ण आफ्नो लगानी गर्दाखेरि मात्रै विकास गर्न सक्ने खालको भूगोल बनोटको जुन छ एउटा मादी नगरपालिका त्यो रूपमा देखिन्छ। भनेपछि तपाईँहरूले घोषणापत्रमा भनेअनुसारले अघि तपाईँले अलिकति स्वीकार रूपमा काम गर्नुहुन्छ, कस्तो छ अवस्था, किन गर्न सकिएन, के छ? अब मादी नगरपालिकामा अब भूगोल र जनसङ्ख्याको आधारमा राज्यले बजेट विनियोजन गर्ने हो। त्यसकारणले गर्दाखेरि हाम्रो बजेटै थोरै आउने र हाम्रो आफ्नैमा पनि त्यहाँको जुन छ राजस्व चाहिँ कम उठ्ने भएको कारणले गर्दाखेरि हामीले सोचे जस्तो हामीले विकास गर्न सकिएन। अब सोचे जस्तो विकास अब पैसाले गर्ने, आर्थिकले गर्ने विकासको कुराहरू त आर्थिक नै चाहिँदो रहेछ। त्यसकारणले गर्दाखेरि हामीले त्यहाँ के चाहिँ गऱ्यौँ त भन्दाखेरि फेरि पनि भोलिको दिनमा विकास गर्नको लागि पहिला नीति नियम बनाउनु पर्छ। नीति नियम बिना विकास गर्न इलिगल हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ नीति नियम निर्माण गर्ने कुरामा चाहिँ म आफै पनि त्यो मादी नगरपालिकाको 9 नम्बर वाडामा नेपाली काङ्ग्रेस जम्मा 2टा मात्रै सिट जितेर आएको छ, 2टा वाडा मात्रै नेपाली काङ्ग्रेसले जितेको। त्यसमध्येमा पनि मैले सिङ्गो जुन छ मादी नगरपालिकालाई कसरी भविष्यमा चाहिँ विकास गर्न सकिन्छ, कसरी समृद्धि गर्न सकिन्छ, कसरी सुशासन राख्न सकिन्छ भन्ने हिसाबमा चाहिँ मैले आफ्नो सदनमा मेरो पार्टी र मेरो पक्षबाट चाहिँ व्यापक रूपमा छलफल गरेर राम्रो खालको कानुन निर्माण गरिएको छ र गर्नुपर्छ भन्ने कुरामा सदनमा आवाज उठाएको छु। पालिकाको कामबाट कतिको सन्तुष्ट हुन्छ समग्र पालिकाकोबाट? अब पालिकाको कामहरूबाट गर्दाखेरि अब के छ भन्दाखेरि त्यहाँनिर चाहिँ मेयर उपमेयरज्यूहरू सबै चाहिँ मेरो ठ्याक्कै अब त्यहाँ चाहिँ एमाले एकीकृतबाट पहिला जितेको हुनाले अब त्यसको सबै निकास र विकास अनुगमनको सबै जिम्मेवारी उहाँहरूसँगै हो। एउटा वडा अध्यक्ष के त भन्दाखेरि चाहिँ सदनको एउटा सदस्य मात्रै भएको हिसाबले अब मैले ठ्याक्कै जुन छ अहिले जनगुनासो आइरहँदाखेरि हामीले केही काम गरिरहँदाखेरि व्यापक रूपमा चाहिँ यो राम्रो काम भएन भन्दाखेरि अब मलाई पनि जनताले आवाज उठाइसकेपछि म आफैमा पनि सन्तुष्टि छैन। जनताले आवाज उठाउनु हुँदैन कुनै पनि सरकारले गरेको गतिविधि निर्माण विकासको कुराहरूमा। जनताले त स्याबासी दिने पर्ने कुरामा जनताहरूले चाहिँ यो भएन त्यो भएन भन्ने आवाज उठायो भने स्वाभाविक रूपमा त्यसलाई हामीले क्रसन गर्नुपर्छ। समग्र नगरको कुराहरूमा त अलिकति गुनासो, तपाईँको ओडाको विषयमा त तपाईँ नै ओडा प्रमुख होइन, त्यहाँको ओडा पिता पनि भनिन्छ होइन, त्यहाँको
तपाईँ नगरको वडाको प्रमुख भएको हिसाबले त्यहाँका वडावासीलाई चाहिँ कतिको सन्तुष्टि दिन सक्नुभएको छ? अब मलाई चाहिँ मेरो नाम पासाङ शेर्पा भए पनि मेरो चाहिँ सेकेन्ड नेम भनेको ज्यानकाजी हो। अब मेरो लक्ष्य भनेको चाहिँ ज्यानकाजीदेखि पनि कामकाजीमा जाने भन्ने हो। त्यस कारणले गर्दाखेरि म आज जुन छ मेरो वडाका जनताहरूले अहिलेसम्म त्यस्तो कुनै पनि कम्प्लेन चाहिँ आएको छैन। यो भएन, वडा अध्यक्षज्यूबाट यो खालको सर्भिस पाइएन, यो विकास निर्माणमा हाम्रो आवाज पुर्याउनु भएन सदनमा, तपाईँले बजेट ल्याउनु भएन भन्ने कुरा चाहिँ कहीँबाट आएको छैन। मेरो वडा चाहिँ स्वाभाविक रूपमा माथि नगरपालिकाको पनि अलग्गै अलिकति टाढो भएको कारणले त्यहीँ माथिको पनि दुर्गम भएको हुनाले बजेट अलिक स्वाभाविक रूपमा ज्यादा गएको छ। त्यो बजेट ज्यादा लाने कुरामा म चाहिँ नगरपालिकाको सबै वडाभन्दा एक नम्बरमै पर्छु। त्यस कारणले पनि मेरो जनता र मेरो वडावासी जनता र मैले घोषणा पत्रमा जुन बेला चुनाव घर दैलो अभियानमा मैले जे तयारी गरेको थिएँ त्यो घर दैलो अभियानमा प्रतिबद्धता गरेको काम चाहिँ मैले 95% अहिले सकिएको हुनाले मेरो जुन छ वडामा कुनै पनि त्यस्तो जनताहरूबाट कम्प्लेन आउने काम चाहिँ भएको छैन। जनता सन्तुष्ट देख्नु भइरहेछ र आफू पनि सन्तुष्ट हुनुहुन्छ? एकदम। तपाईँहरूले गरेको कामहरू चाहिँ अहिले पार्टीगत हिसाबले गर्दा पनि अलिकति कुरा नि आएको थियो, अलिकति अप्ठ्यारो हुने होइन, राजनीतिक खिचातानीले गर्दाखेरि काममा कतिको बाधा पुगेको छ, के छ अवस्था काम गर्नलाई? यो अहिले किनभने केन्द्र लेभलदेखि तलसम्म एउटा राजनीतिक रूपमा चाहिँ एउटा पार्टीले अर्को पार्टीको काममा अलिकति बाधा पुर्याउने अथवा सहयोग नगर्ने खालका समस्याहरू देखिरहेछन्, त्यहाँ कस्तो छ अवस्था? राजनीतिक खिचातानीले चाहिँ ती भइरहेका तपाईँले अगाडि बढाएका कामहरूलाई पनि असर गरेको छ छैन, कस्तो छ? यस्तो छ, अब के छ भन्दाखेरि हाम्रो माथि नगरपालिकामा चाहिँ त्यहीँको सदनमा तल्लो सदनमा 2/3 बहुमत छ। अहिले मेयर साहब उपमेयरहरूदेखि लिएर 7 जना वडा अध्यक्ष उहाँहरू आफै 2/3 बहुमत हुनुहुन्छ। काम गर्न चाहँदाखेरि कुनै बाधा अड्काउ कहीँ छैन। हेर्नुहोस्, कसैले त्यहाँनिर केही डिस्टर्ब गर्न सक्ने अवस्था म देख्दिनँ होइन। त्यस कारणले गर्दाखेरि अब त्यही माथि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि माथि नगरपालिकामा चाहिँ राजनीतिक लडाइँ काहीँ पनि छैनन्। किन भन्दाखेरि तल्लो निकायमा स्थानीय जुन छ पालिकामा किन हुन्छ र अब त्यही माथि पनि मेयर साहब चाहिँ अलिकति जुन छ बुझ्ने नै हुनुहुन्छ। त्यस कारणले गर्दा राजनीतिक लडाइँ र जुन छ विकासको कुरामा त्यत्रो साह्रो चाहिँ लडाइँ छ जस्तो मलाई आफै पनि लागेन। अब बाहिर टिप्पणी उठ्नु त आफ्नो ठाउँमा छ। तपाईँलाई मैले पालिकाकै पनि एउटा प्रतिनिधिको रूपमा पनि वडा सँगसँगै पालिकाकै प्रतिनिधिको रूपमा पनि लिइरहेको छु होइन। यस पालिकाले अथवा वडाले तपाईँले आफू समग्र त्यहाँनिर प्रत्यक्ष सहभागी भएर अल्पकालीन तथा दीर्घकालीन योजनाहरू कस्ता कस्ता अघि बढाएछन्? किन तपाईँले भोलिको दिनमा त एउटा पालिकाको तपाईँ वडाको अध्यक्ष सँगसँगै पालिकाको नि एउटा सदस्य हो होइन, त्यसले गर्दाखेरि चाहिँ कस्ता कस्ता योजनाहरू चाहिँ अगाडि ल्याएको छ? अहिले तत्कालीन आवश्यक हाम्रो माथि नगरपालिकामा पाहुनाहरूलाई भित्राउन र हाम्रो माथि नगरपालिकाको मूल गेटबाट चाहिँ छिराउनको लागि र माथि नगरपालिकालाई विकास गर्नको लागि विदेशी दाताहरू हाम्रा जुन छ राज्यका ठुला व्यक्तिहरू चाहिँ सहज ढङ्गले चाहिँ हाम्रो नगरपालिकामा आएर अनुगमनदेखि लिएर विकासमा सहयोग पुर्याओस् भन्ने हिसाबमा राममेनी जुन छ राम मन्दिरदेखि ओखर हाम्रो नगरपालिकासम्म 11 किलोमिटर चाहिँ पिचको एउटा जुन छ माथि नगरपालिकाले आफ्नै बजेट र प्रदेशसँग सहकार्य गरेर एउटा कालोपत्र 11 किलोमिटर पिच गरियो। यो चाहिँ अहिलेको आवश्यकता हो र भोलिको दिनमा हामीले चाहिँ दीर्घकालीन हाम्रो आम्दानीको स्रोतलाई नै राम्रो हुने गरी हामीले चाहिँ एउटा पर्यटन जुन छ डिपिआर गरेका छौँ, जहाँ जुन चाहिँ डिपिआर 99 करोडको छ। त्यो लामपोखरीदेखि लिएर जुन रक्ती डाँडा हुँदै हाम्रो चाहिँ ठ्याक्कै जुन ओखरबटे नगरपालिकासम्म नै पैदल मार्गेर त्यो माथि लेक साइडको जुन खुल्ला चौरीहरूमा चाहिँ पर्यटन ज्यादा भित्र आएर त्यहाँ इन्टरटेनमेन्ट दिने भनेर विभिन्न जुन हाम्रो गल्फ ट्रेनिङदेखि लिएर सबै कुराहरूको लागि डिपिआर गरेका छौँ। र अर्को कुरा छ मदन भण्डारी राजमार्गदेखि नगरपालिकासँग जोडिनेको लागि 21 किलोमिटरको पनि डिपिआर गरेको छौँ। र एउटा अर्को जुन हाम्रो माथि नगरपालिकामा चाहिँ नगरपालिका 9वटै वार्डलाई समात्नुको लागि टी आकारको एउटा जुन रोड छ त्यसको नाम टी रोड भन्ने पनि हामीले राखेको छौँ। त्यो टी रोडलाई कम्प्लिट गरियो भने चाहिँ माथि नगरपालिकामा आवश्यक जुन छ रोडहरू पूर्वाधारहरू कम्प्लिट हुन्छ। यो भविष्यमा गर्नुपर्छ भनेर यसलाई चाहिँ डिपिआर गरेर हामी अब जुन छ केन्द्रीय सरकारसँग चाहिँ पैसा मागेर हामी गर्ने विकास निर्माणमा अगाडि गर्ने टेन्डर प्रक्रियामा जाने विकास बजेट ल्याउने कुरामा चाहिँ हामी त्यो अन्तिम चरणमा पुगेका छौँ।
भौतिक संरचनाहरू कस्तो कस्तो बनिसक्यो? किन यो त विकट क्षेत्र पनि हो होइन, पहाडी क्षेत्र, वडा कार्यालय त्यहाँका स्वास्थ्यको क्षेत्रमा, किनभने पहाडी क्षेत्रमा स्वास्थ्यको धेरै समस्या, धेरै टाढासम्म जानुपर्ने, यातायातसम्म नपुग्ने अवस्था थियो। अहिले चाहिँ कस्तो कस्तो कार्यालयहरू बने, के छ त्यहाँको अवस्था? अहिले हाम्रो स्वास्थ्य आधारभूत वडा स्वास्थ्य चौकी चाहिँ हाम्रो आरसिसी नै सबै वडामा बनिसकेको छ र अहिले हाम्रो चाहिँ 9 नम्बरमा चाहिँ त्यहाँ बर्थिङ सेन्टर पनि त्यही नै सेवा सुचारू हुने अवस्थामा अन्तिम चरणमा पुगेका छौँ। र अब मादी नगरपालिका चाहिँ हिजो कागजी नगरपालिका मात्रै थियो। जति सहरी विकासले एउटा नगरपालिका बनाउनु पर्छ है भनेर डकुमेन्ट कलेक्सन गर्दाखेरि त्यसका पूर्वाधारहरू के चिजले चाहिँ नगरपालिका बनाउन सकिन्छ भन्ने हिसाबमा हामी एकदम कमजोर थियौँ। हाम्रोमा क्याम्पसहरू त थिए, तर आरसिसी भवनहरू बिल्डिङहरूदेखि लिएर त्यहाँनिर जुन चिज हुनु पर्थ्यो त्यो चिजहरू एकदम थिएन। त्यस कारणले गर्दाखेरि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश भएर देश सङ्घीयतामा गइसकेपछि अब देशमा तपाईँको या नगरपालिका या गाउँपालिकामा टुङ्गो लगाउनै पर्ने भएको हुनाले हाम्रो चाहिँ त्यो बेला चाहिँ नगरपालिकामा नै हाम्रो भएको कारणले गर्दाखेरि नगरपालिकाभित्रको पनि एकदम कान्छो नगरपालिका, संरचना कम भएको नगरपालिकाभित्र पर्छ। फेरि पनि हामीले सरकारमा गइसकेपछि गऱ्यौँ के त भन्दाखेरि चाहिँ हामीले 9वटै वार्डमा अहिले आरसिसी बिल्डिङै बनाएर हामीले चाहिँ जुन छ एकजना परिवारले आफ्नो परिवार जन्माइरहँदाखेरि सच्चा जुन छ वातावरणमा जुन एउटा हस्पिटलमै जन्माउनु पर्छ है, हिजो घरमै बच्चाहरू जन्माएर चाहिँ बच्चा सुर्केरी उठाउने चलन जुन थियो त्यसलाई तोडेर अहिले हस्पिटलबाट नै गर्नुपर्छ है भन्ने सम्बन्ध चाहिँ हामीले हाम्रो जुन समाजलाई मानसिक रूपमा र भौतिक रूपमा पनि त्यो ठाउँमा गरेर देखाएको छौँ। त्यो एउटा काम गरिएको छ र अरू चाहिँ अब हाम्रो नगरपालिकाहरू आफैमा पनि ठुला भवनहरू बनाइसकेका छौँ। अब नगर हस्पिटलहरू बनाउनको लागि हामी चाहिँ हाम्रो टेन्डर प्रक्रियामा गएको छ। त्यस कारणले अब अहिले त पछाडि समयमा हाम्रो जुन छ विकासको कुराहरूमा त अब अगाडि धेरै बढिसकेका छौँ। त्यो स्वास्थ्यको कुरा गर्नुमा एउटा खुसीको कुरो हो। पहाडी क्षेत्रमा त्यसरी स्वास्थ्य संस्थाहरू त्यति बने अहिले बाहिर ल्याउनु पर्ने खालको अवस्था छैन भन्नुभयो होइन। शिक्षाको क्षेत्रमा के छ अवस्था? शिक्षाको हिसाबमा हाम्रो जम्मा धार्मिक र सामाजिक गर्दा 35वटा विद्यालयहरू हुन्, जुन 35वटा विद्यालयमा 8वटा मावि पर्छ। त्यो 8वटा मावि मध्येमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो भूगोलको आधारमा गर्दाखेरि माविहरू चाहिँ जस्तो एकजना मान्छेले घरैको खाना खाएर आमा बाबुहरूकै माया पाएर चाहिँ उहाँले राम्रो जुन छ शिक्षा लियोस् भन्ने हिसाबमा हामीले चाहिँ त्यो भूगोलको आधारमा 8वटा मावि 9वटा वडामा 8वटा मावि हामीले तयार गरेको छौँ। जुन माविमा अहिले जुन छ हामीले चाहिँ शिक्षकहरू दरबन्दी नै पर्याप्त रूपमा मगाएर गरेको छौँ। त्यसमध्येमा पनि हामीले अहिले चाहिँ हाम्रो त्यही नगरवासी नै त्यहीँ जन्मेर हुर्किनु भएको, पछाडि पढ्ने सिलसिलामा उहाँको चाहिँ बाहिर पढेर आएर अहिले सूर्य कार्कीजी भन्नुहुन्छ, उहाँले UWS भन्ने संस्था मार्फतमा चाहिँ अहिले बोर्डिङ सञ्चालन त्यही हाम्रै स्कुलसँग जोइन्ट भेन्चरमा बोर्डिङ स्कुल खोलिदिनु चलिरहेको छ। त्यस कारणले अहिले हाम्रो इङ्ग्लिस मिडियममा पनि तपाईँको चाहिँ राम्रो चलेको कारणले गर्दा शिक्षामा हामी अबको 10 वर्ष पछाडि हाम्रो नगरपालिका यो पूर्वाञ्चलकै पहाडी भेगको चाहिँ सबैभन्दा राम्रो शिक्षाबाट चाहिँ हाम्रो प्रोडक्टहरू निकाल्छौँ भन्ने हामी दाबी गर्छौँ। पहिले पनि मादी नगरपालिका भनेपछि अलिकति शिक्षितै व्यक्तिहरू छन् भन्ने खालको एउटा पाटो पनि थियो होइन। पहिला चाहिँ के थियो भन्दाखेरि त्यो बेला पनि यो पूर्वाञ्चलमा वीरता भन्ने कुरा चाहिँ सबै ठाउँमा नपाउँदो रहेछ। वीरता चाहिँ मादिमा दालहरूले हासिल गरेको देखिन्छ इतिहासलाई हेर्दाखेरि। त्यो भएको कारणले त्यो वीरता चलाउनु पर्छ भन्ने सरकारको बुझाइ भएर वीरता जिम्मा लगाएर त्यो एरियै जिम्मा लगाएर उहाँहरूलाई सरकारकै रूपमा भूमिका चलाउनुहोस् है भनेर दिइसकिसकेपछि उहाँहरू स्वाभाविक रूपमा चलाक हुनुहुन्थ्यो। चलाक व्यक्तिले के गर्ने त भन्दाखेरि यो धरतीमा एकजना मान्छेले पहिला टेक्दाखेरि मूर्ख भएर जन्मिँदैन, अज्ञानी भएर जन्मिन्छ। अज्ञानीलाई ज्ञानी बनाउनको लागि के कसरी बनाउन सकिन्छ भन्दाखेरि शिक्षा ल्याउनुपर्छ भन्दाखेरि शिक्षा नेपालमा खोलिसकिसकेपछि हाम्रा मादिका दाल बन्धुहरू लगायत त्यहाँका बुद्धिजीवीले के बुद्धि पुऱ्याए त भन्दाखेरि शिक्षा ल्याउनुपर्छ भने पहाडी भेगमा हामी छिटो ल्याउनुपर्छ भन्ने खालमा बुद्धि पुऱ्याएर ल्याएर चाहिँ अहिले त्यो मादी नगरपालिकाको त्यो बेलामा पनि शिक्षामा चाहिँ राम्रै थियो। प्रदेश 1मा अहिलेको प्रदेश 1 भनौँ पहिलेको पूर्वाञ्चलमा भन्दा
माधिमा चाहिँ एउटा शिक्षाको लागि पहिले नै धेरै टाढा टाढाबाट पढ्न आउँथे त्यहाँनिर पहाडी क्षेत्रमा भन्ने पनि सुनिन्छ। हो एक स्वाभाविक रूपमा ताप्लेजुङ भोजपुर तेह्रथुमबाट आएकै देखिन्छ। किन भन्दाखेरि त्यहाँ जुन छ माधि नगरपालिकाको जुन माधि हाई स्कुलमा पढेर योगेश भट्टराईजी जस्तो उहाँहरू जस्तो मन्त्री समेत हुनु सफल हुनुभयो। त्यहीँको प्रोडक्ट हो, उहाँले त्यहीँबाट एसएलसी दिनुभएको इतिहास भेटिन्छ है। अब त्यसै गरी मैले भने एउटा विकासको कुरा गर्नु त विकास केलाई भन्नुहुन्छ यहाँले? विकास भनेको चाहिँ आवश्यक त्यहाँको समुदाय, त्यहाँको भूगोलमा अनि हाम्रो मित्र राष्ट्र अनि त्यहाँ चाहिँ अब के चिज दिँदाखेरि जनता खुसी हुन्छ, जनता खुसी हुनु नै, जनताको आवश्यकता पुरा हुनु नै विकास हो भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दा विकास गर्छु भनिरहँदाखेरि जनतालाई आवश्यक छैन भने त्यो विकास चाहिँ के हो त भन्दाखेरि विकासको अनुभूति नै गर्दैन जनताले। त्यस कारणले गर्दाखेरि अब कस्ता खालको जनप्रतिनिधि आउनु पर्यो, कस्ता खालको नेता आउनु पर्यो भन्दाखेरि जनताको व्यथा बुझ्ने उनै हो भविष्यको नेता। त्यो मोडलमा गइसकिसक्यो। जस्तो किन भन्दाखेरि अहिले पनि देखिसक्यो राष्ट्रिय राजनीतिमा विभिन्न पार्टीहरूले तपाईँको चाहिँ सबै पार्टीहरूले अधिवेशन सक्दै लगेको अवस्था देखिन्छ। त्यो अधिवेशन कुन मोडलमा गयो त? त्यो जनताको पक्षमा, राज्य विकास निर्माणको पक्षमा कस्ता कस्ता यी जुन व्यक्तिहरूले कसरी भोलिको दिन सरकार चाहिँ चलाउन सफल हुन्छ र समृद्धि हुन्छ जनताको पक्षमा के छ भन्ने आधार चाहिँ पहिलो बेस भनेको नै पार्टीको अधिवेशन हो। पार्टीको अधिवेशन भनेको लोकतान्त्रिक, मर्यादिक, एकदम विधिगत रूपमा हुनुपर्छ। त्यसमध्येमा अहिले देखिएको अन्तिम चरणको पार्टीको जुन अधिवेशन सकिरहँदाखेरि चाहिँ एमालेको देखियो, उसको माओवादीको देखियो, त्यहाँदेखि लिएर नेपाली काङ्ग्रेसको देखियो, राप्रपाको देख्दाखेरि नेपाली काङ्ग्रेस हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले काम गरेन, काम गर्दैन भन्नुभयो। फेरि पनि उहाँले 2 दिनमा 2 चोटि चुनाव लड्नु पर्यो। चुनाव लड्दाखेरि पनि तपाईँको चाहिँ सभापतिको हकमा 5 जना उम्मेदवार हुँदाखेरि पनि उहाँले चाहिँ बहुमत लिएर जित्नुभयो। किन जित्नुभयो त भन्दाखेरि उहाँको हिजोभन्दा पनि आज के छ भन्दाखेरि उहाँले चाहिँ देउवाले काम गर्दा होइन, देउवा एक्लैले कहिले पनि काम गर्दैन, केन्द्रीय समितिको टिम हुन्छ। टिममा तपाईँहरू राम्रो मान्छे छानेर ल्याउनुहोस् न, छानेर ल्याउनुहोस्, भोट हाल्नुहोस्। मैले तपाईँहरूको अमला थिचेर भोट हाल्ने त होइन, तपाईँहरू आफै भोट हाल्ने हो। र यहाँ आउने जुन छ महासमिति, महाधिवेशन प्रतिनिधिहरू भनेको त ग्रास लेभलको राजनीति गर्ने मान्छे होइन, सेन्ट्रल लेभलको राजनीति गर्ने मान्छेलाई मैले किन सिकाउनु पर्यो? त्यस कारणले राम्रो मान्छे ल्याउनुहोस् भन्दाखेरि चाहिँ उहाँ पनि सभापति भारी बहुमतले विजय हुनुभयो। लगायत अहिले हेर्नुहोस् अब सहमन्त्री गगन थापा, विश्वप्रकाश दाईहरू देखिरहेको छ। पार्टीले चाहिँ एउटा अब के अरे उसलाई चाहिँ कसरी ल्याउने, कसरी आउने भनेर एउटा अरू व्यक्ति नयाँ युवा पुस्तालाई दिनुपर्छ अथवा पछिल्लो जेनेरेसनलाई दिनुपर्छ भन्दा पनि आफैले चाहिँ शेरबहादुर देउवाले म आफै दोहोऱ्याउँछु भनेर गइराख्दाखेरि एउटा उहाँले पहिलोचोटि त पाउनु भएन। किनभने म चाहिँ अब आफै उठ्छु भन्दाखेरि उहाँलाई अस्वीकार गरेकै जस्तो नै हुन्छ नि। किनभने जति पाउनु 50% भन्दा बढी जनताले चाहिँ तपाईँ चाहिँ अहिले होइन है 52% पुर्याउनु पर्नेमा चाहिँ त्यतिले चाहिँ होइन भनेर उहाँले त फेरि त्यसपछि अरू तानतुन गरेर मिलाएर मात्र पुग्नुभयो। तपाईँहरूलाई चाहिँ अझै पनि उहाँले नै गर्नुपर्छ भन्नुपर्ने, उहाँले नै राज्य चलाउनुपर्छ भन्ने हो तपाईँहरूको कुरा? राज्य सभापति एक्लैले चल्ने होइन, टिमले चल्ने हो। नेतृत्व त गर्नुपर्ने हुन्छ। नेतृत्व के हो भन्दाखेरि अध्यक्षको काम, सभापतिको काम के हो त भन्दाखेरि हरेक कुराहरू निर्णय गर्दा सूचनाको हकमा र सुशासनको हकमा, पारदर्शीको हकमा सत्य वातावरणले त्यो मिटिङ आह्वान गरेर चलाइदिने र यो निर्णय ठिक छ कि छैन भन्दाखेरि ठिक छ भने त्यहाँ बहुमत पुर्याएर चाहिँ निर्णय गराउने उहाँहरूको सभापतिको काम त्यति नै मात्रै हुन्छ, अध्यक्षको काम। त्यस कारणले हाम्रो बुझाइ के हो त भन्दाखेरि देउवाले एक्लै निर्णय गरिदिनुहुन्छ, उहाँले गलत निर्णय गर्नुहुन्छ, उहाँले भिजन पुर्याउनुहुन्न भन्ने खालको बुझाइ जुन अन्तर पार्टीहरूको बुझाइ छ त्यो चाहिँ गलत हो। रियल कुरो चाहिँ के हुन्छ भन्दाखेरि उहाँले एक्लै गर्ने होइन, अबको जुन टिम आउनुभएको छ 14औं महाधिवेशनबाट जुन सरकारमा हाम्रो नेपाली काङ्ग्रेसमा पुग्नु भएको छ, हाम्रो जुन छ प्रतिनिधिहरूले भोट हालेर त्यहाँ चुन्नु भएको छ, धेरै राम्रो प्रतिनिधि आउनुभएको छ। अब पुरानो काङ्ग्रेससँग अहिले आएको प्रतिनिधि काङ्ग्रेसहरूलाई तुलना गर्न मिल्दैन। नेतृत्व त्यही देखिन्छ त, मुख्य अनुहार त्यही देखिन्छ है त। त्यही त कुरो कहाँ गएर भयो भने नेतृत्व भन्दाखेरि अब जिम्मेवारी पदमा हिजो युवाहरूको सङ्ख्या कम थिए। त्यस कारणले अहिले युवा नेताहरू हाम्रा असाध्यै आँखामा लाउँदा नबिजाउने
आदरणीय हाम्रो नेतागण युवाहरू त्यो ठाउँमा 14औं अधिवेशनमा 7वटा प्रदेशबाट तपाईँको चाहिँ अहिले भारी बहुमतमा युवाहरूको प्रवेश गरिसकेको हुनाले अब नेपाली काङ्ग्रेस नयाँ मोडलमा देशको विकासको आवश्यकताको पहिचान गर्न सक्ने, निर्णय गर्न सक्ने, यी सबै कुराहरू र आवश्यकताको पहिचान गर्न सक्ने दूरदर्शी भएका नेताहरू राष्ट्रिय विकास निर्माणको लागि प्रवेश गरिसकेका छन् र अबको जुन छ अब काङ्ग्रेसको जुनले टिमले चाहिँ राज्य विकास गर्नको लागि धेरै राम्रो गर्छ भन्ने मेरो बुझाइ छ। अब छोटो व्यावसायिक विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। पुनः कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अनि अबको राजनीतिले चाहिँ अबको आउने चुनावमा त झन् अवस्था नाजुक आउँछ भनेर चाहिँ एउटा आकलन गर्न थालेका छन् नि, किनभने यो नेतृत्व चेन्ज भएन, यसले गर्दाखेरि चाहिँ अब चाहिँ झन् हारिने अवस्था छ। अब सामान्य प्रधानमन्त्रीले नै भनिसक्नुभयो अब चाहिँ हाम्रो चाहिँ लडाइँ केपीसँग चाहिँ केपी ओलीलाई चाहिँ गर्नु छ, यसलाई चाहिँ विस्तार गर्नु छ भन्ने चाहिँ उहाँलाई त उहाँसँग डर भयो जस्तो पनि देखियो होइन। कसरी नेतृत्व गरेर लानुहुन्छ होला र उहाँले अब फर्स्ट पार्टी बनाउनु छ अथवा के छ अवस्था? होइन, अब अहिले जुन छ हाम्रो 14औं अधिवेशनमा जुन छ त्यहाँ विजय भएर पुग्न भएका हाम्रो नेतागणहरूलाई खालि सिङ्गो नेपाली काङ्ग्रेसको जनताले मात्रै होइन, राष्ट्रकै जनताले चाहिँ बधाई तथा शुभकामना कार्यक्रमहरू प्रशस्त रूपमा सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि निश्चय नै अब हाम्रो के हुन्छ भन्दाखेरि सबै जनताले रुचाएको मन पराएको नेतृत्वहरू नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको टिममा सफल भएको छन्, पुगेको छ भनिसकिसकेपछि त अब तपाईँको सबै रूपमा त के हो भन्दाखेरि स्थानीय तहमा त हाम्रो पार्टीले 2/3 बहुमत पुर्याउनको लागि त सबै जनताले हाल्छन्, किन भन्दाखेरि उहाँहरूले नै मन पराएको फल्ला व्यक्तिहरू त्यो ठाउँमा पुगिदिएमा काङ्ग्रेसमा चाहिँ नेतृत्व बिचमा चाहिँ सुधार आउँछ र उहाँहरूले चाहिँ देश राष्ट्र विकास गर्नमा अगाडि बढ्नुहुन्छ है भन्ने कुरो जनताको बुझाइलाई नै हामीले अब तपाईँको चाहिँ गगन थापा जस्ता लगायत तपाईँको विश्वप्रकाश दाइ लगायत आदरणीय सबै तपाईँको चाहिँ हाम्रा चाहिँ अब 1 नम्बर प्रदेशबाट हाम्रो आदरणीय नेतागणहरू दाइहरू सबै आउनुभएको छ त। अहिले हामी विशेष पालिका विषयमा फोकस हुँदै थियौँ, अहिले हामी केन्द्रीय राजनीतितिर गयौँ, यसलाई ठिकै छ होइन। अबको चाहिँ यस पालिकाकैतिर जाउँ। अबको पालिकाको कार्यदिशा तपाईँहरूको तर्फबाट के हुन जान्छ? अब चाहिँ पालिकालाई अगाडि बढाउनलाई के गर्न सकिन्छ जस्तो लाग्छ? अब त हामीले थोरै अब समय नै अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिम वर्षको योजना अथवा अबलाई पनि अबको पनि योजना त तपाईँले नै बनाउने, अब वर्षको पनि होइन, कार्यान्वयन अरूले गरे पनि कस्ता योजना ल्याउनु पर्छ? अब अहिले त हामीले गरेको कामलाई चाँडोभन्दा चाँडो अस्ति अब छुट्याएको आर्थिक वर्षको बजेटहरू खर्च गर्ने कुरामा समितिहरूलाई गठन गरेर अन्तिम चरणमा हामी पुर्याएर अब काम हामी फिल्डमा उत्रिसकेका छौँ र अब यो सक्ने बित्तिकै हामीले चाहिँ 5 वर्षसम्म गरेको आफ्नो स्टेटमेन्टहरू बुझाउनको लागि हामीहरू के गर्यौँ, के गर्नुपर्छ, के गऱ्यौँ न भन्ने कुराहरूमा हामी आफ्नो जुन छ सबै वाडाबाट आफ्नो स्टेटमेन्ट पेश गर्नका लागि त्यो तयार गर्दैछौँ र अब भावी यसको लागि त अब स्वाभाविक रूपमा आउँदाखेरि हामीले यस डिपिआर गरेको बजेटहरू जुन डिपिआर गरेको प्रोजेक्टहरूमा चाहिँ केन्द्रीय लेभलमा बजेट माग्नको लागि हामीले चाहिँ निवेदन अगाडि बढाएका छौँ। त्यसमा हाम्रो मेयर साहब लागि नै रहनु भएको छ। त्यसमध्येमा अब त्यसबाट डिपिआर गरेको मध्येमा पर्यटन क्षेत्रको जुन छ हाम्रो लामपोखरीसम्मको जुन छ पैदल मार्ग जुन छ त्यो ट्र्याकहरूको लागि बजेट लगाइदिनु भयो भने झन् राम्रो भयो, भएन भने 2टा सडक छन्, 2टा सडकमा बजेट ल्याउन सक्यो भने पनि हाम्रो माथि नगरपालिकामा हामीले धेरै काम गर्न सकिन्छ। अब त्यसै गरी म पर्यटन क्षेत्रमा गएँ, पर्यटनको क्षेत्रमा, किनभने यो मुलुकलाई एउटा पर्यटनबाटै अगाडि बनाउन सकिन्छ, कृषिको क्षेत्रबाट अगाडि बढाउन सकिन्छ भनेर सबैतिर कुरा उठिरहँदाखेरि यहाँ एउटा कृषिको व्यवसाय, एउटा कृषि फर्म पनि पहिले जनप्रतिनिधिभन्दा अगाडिदेखि नै चलाइराख्नु भएको होइन, र टिएमजे क्षेत्र जुन प्रदेश 1 को एउटा गौरवको योजना पनि हो होइन, यस्तो क्षेत्रको आधा भाग यहाँको ओडामै समेटिएको छ। यसलाई विकास गर्नको लागि कस्ता योजना ल्याउनुपर्छ? अझ मैले पहिलेको कुरा जोडिहालेँ, आजभन्दा 1-2 वर्ष अगाडि त्यहाँनिर चाहिँ 1500 भन्दा बढी विदेशी पर्यटकहरू आएर चाहिँ बिजोग भएर फिर्किनु परेको अवस्था थियो। त्यो कार्यक्रम गर्न नपाएर एकदम बदनाम हुने खालको तरिकाले फिर्किनु परेको थियो। त्यो कारण के हो, किन होला त्यो कुरो? मैले अघि पहिल्यै पनि यो कुरा राखेको थिएँ। म सरकारमा आफै रहँदाखेरि पनि मेरो क्षेत्रमा मैले
सोचे जस्तो सर्भिस दिन नसकेको विषय नै त्यहीँ जोडिन्थ्यो। मैले मेरो क्षेत्रमा विकास टुरिज्म डेभलप गर्नुपर्छ भनिरहँदाखेरि कसरी हुन्छ भनिसकेपछि चाहिँ मेरो एरियामा नेचर प्राकृतिक सम्पदाहरू प्रशस्त भएको हुनाले यसै ठाउँमा विदेशीहरूलाई ल्याएर चाहिँ रमाइलो इन्टरटेनमेन्ट गराएर उहाँहरूलाई खुसी बनाउन सक्यो भने हाम्रो पर्यटन डेभलपको विकास चाहिँ यसरी जान सकिन्छ भन्ने भइसकेपछि मैले एक्जिबिसन प्रोग्रामहरू फरेस्ट लाइभ म्युजिकहरूको लागि चाहिँ तयार गरेर 2018मा 500वटा राष्ट्रबाट चाहिँ 28वटा राष्ट्रबाट 500जना प्रतिनिधिहरू ल्याएर 7 डेज त्यहाँ इन्टरटेनमेन्ट गराइयो। 2019मा नेपालकै जुन छ भिजिट 20लाई सफल बनाउनको लागि एउटा जुन हाम्रो कम्पनी शक्ति पिक म्युजिक फेस्टिभलको तर्फबाट हामीले 105वटा राष्ट्रबाट 1500जना प्रतिनिधिहरूलाई ल्याएर नेचर भूगोल र प्राकृतिक सुन्दरतासँग रमाउनको लागि फरेस्ट लाइभ म्युजिक हामीले तयार गऱ्यौँ। जुन म्युजिक पार्टीलाई चाहिँ हाम्रो डान्स मात्रै हो, तर त्यसलाई ट्रान्स भनेर सरकारले माथिल्लो लेभल केन्द्रको लेभलबाट चाहिँ हामीलाई दबाब आयो। सिडिओ साहब र डिएस साहबले हाम्रो कार्यक्रमलाई रोकिदिनु भयो। त्यो भएको कारणले गर्दाखेरि म आफै स्थानीय सरकार सञ्चालन 2074ले पिकनिक खाने, मनोरञ्जन गराउने, कर उठाउने, सबै दिने नदिने भन्ने सम्पूर्ण कुरा अधिकार हामी आफैलाई नै छ। त्यही आधारमा टेकेर हामीले राजस्व समेत उठाएर शक्ति पिक म्युजिक फेस्टिभललाई 7 डेज काम गर्न सक्छौँ भनेर हामीले अनुमति दियौँ। अब त्यो अनुमति दिइसकेपछि ठुलो सङ्ख्यामा पर्यटन हुने भएको कारणले सेक्युरिटीको हकमा हामीले जिल्लासँग समन्वय गर्दाखेरि सेक्युरिटीको हकमा चाहिँ उहाँले दिनु सक्नु भएन। त्यस कारणले सेक्युरिटी बिना चाहिँ हामीले त्यो कार्यक्रम नै रोकिदिएको हुनाले म आफैमा पनि त्यसमा सन्तुष्टि भइन। त्यो तयारी बेगरै त्यसरी मान्छे ल्याउनु एउटा झन् राष्ट्रको बेइज्जत भएन र त्यसरी आएर उनीहरू चाहिँ खाना बस्न समेत गाह्रो भयो भन्ने खालको कुरा पनि आयो त्यतिखेर होइन। त्यो चाहिँ अलिकति राष्ट्रकै पनि बेइज्जत। भोलि हामी पर्यटनलाई भित्र्याएर चाहिँ एउटा राष्ट्रलाई समुन्नत बनाउने, राष्ट्रलाई दरो बनाउँछु भनिरहँदाखेरि त्यस्ता पर्यटकहरूले चाहिँ भोलि नराम्रो सन्देश गएन र? अब हाम्रो कानुनले कुनै पनि अपराधी हो भन्छ भने, गलत काम हुन्छ भने पहिला प्रमाण पुग्नुपर्छ। प्रमाण बिना शङ्काको भरमा यसले यस्तो गर्छ भनेको हकमा हामीले उसलाई रोक्नु छेक्नु मिल्दैन। अब हाम्रो मुद्दामा के भयो त भन्दाखेरि पर्यटनहरू त्यही इन्टरनेसनल एयरपोर्टको इमिग्रेसनबाट पास भएर आइरहेको छन्। अनि यहाँ एउटा टुटे देउराली जुन छ सङ्घसभा प्रवेशद्वारमा फेरि राज्यले छेकिरहेको छ। छेक्नुपर्ने कारण के हो त भन्दाखेरि प्रमाण त पुग्नु पर्यो नि। प्रमाण नपुगिकन अब त्यसमध्येमा यो हाम्रो राज्यको जुन सङ्घको सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनु भएन। उहाँहरूले चाहिँ लड्नुपर्ने यो मुद्दा जस्तो जुन छ अहिले हाम्रो माथि नगरपालिकाले 1 नम्बर क्षेत्रकै पर्यटन विकासको लागि चाहिँ स्पोर्ट जुन छ केन्द्रबिन्दु चाहिँ गुफा पोखरी, लाम पोखरीलाई बनाएर यो एरियाको समृद्धि बनाउन खोजिरहेछ भन्दाखेरि त बुझ्नुपर्ने त हाम्रो टप लेभलको नेता हो नि त, जुनै पार्टीको होस्। तर उहाँले चाहिँ अझै छेक्नु सहयोग गर्नुभयो। सिडिओ र डिएसपीलाई चाहिँ उहाँले झन् के हो भन्दाखेरि छेकिरहँदाखेरि यसो होइन है भनेर सहयोग गर्नु भएन। उहाँले चाहिँ यसलाई चाहिँ जुन छ के हो त सत्य तथ्य कुरो भनेर बुझ्न पनि कोसिस गर्नु भएन। त्यस कारणले गर्दाखेरि हामी फेल भयौँ। तर के हो भन्दाखेरि त्यसमध्येमा मुद्दा प्रोसेस पनि चलेको, मुद्दा प्रोसेसमा हामीले जितेकै हो। किन भन्दाखेरि कानुनी रूपमा जाँदाखेरि प्रमाण बिनाको त मुद्दा जितिँदैन होला। त्यस कारणले गर्दा हाम्रो मान्छेलाई चाहिँ खालि मौखिक मनगन्ती कुरामा यो यस्तो गर्छन् अरे उस्तो गर्छन् अरे भन्ने लगाए, तर अगाडि प्रमाण त रहेन रहेछ। त्यस कारणले गर्दाखेरि यो तरिकाले गर्दाखेरि पनि हाम्रो अब सोचे जस्तो मैले काम गर्न सकिनँ भन्ने कुरामा म आफै दुःखी चाहिँ यो विषयमा भएको हो। फेरि त्यस्ता खालका योजनाहरू के छन् कि छैनन्? अब जस्तै पर्यटकहरू ल्याउने अथवा अब त्यसबाट चाहिँ नहुने रहेछ भन्नेमा पुग्नुभयो अथवा पर्यटकहरू ल्याएर यसलाई अझै बढाउनुपर्छ भन्ने के छ? होइन, मैले बुझेको राजनीतिक भनेको नितान्त सेवा र त्यो ठाउँको परिवर्तन हो। त्यस कारणले गर्दाखेरि मैले त्यो ठाउँको जनतालाई आर्थिक समृद्धि बनाउनको लागि र त्यो ठाउँमा चाहिँ विकास गर्नको लागि पर्यटन पनि एउटा हाम्रो नेपालको मूल आधार हो है। पर्यटनबाट पनि हामी समृद्धि हुन सक्छौँ है भन्ने हाम्रो विज्ञहरूको बुझाइ भएको कारणले यो मेरो त निरन्तर लडाइँ नै चलि नै रहन्छ। मेरो विषय नै पोलिटिक्स भएको हिसाबले म यो विषयमा दुःखी भएर ब्याक सर्ने नै हुँदै होइन। मलाई अलिकति के सहज भएन भन्दाखेरि अब जुन छ म आफैमा पनि यो जुन छ
अब आउने स्थानीय चुनावमा मेरो पार्टीसँग सल्लाह गरेर म आफैमा पनि मेयरमा उम्मेदवारी दिन्छु भन्ने मलाई लागिरहेछ। स्वाभाविक रूपमा म मेयरमा अगाडि भएर मलाई जनताले मेयर बनाइदियो भने त, त्यो पदमा बनाइदियो भने त मैले त के हो भन्दाखेरि इलिगल काम पो नगर्ने हो त। लिगली प्रोसेस त म आफै पनि गर्न त्योबाट त सकिहाल्छु नि। धेरै जनताहरूले तपाईँलाई हेरिरहँदाखेरि तपाईँ एउटा मेयरको महत्त्वकांक्षी पनि भनिन्छ होइन, मेयरको लागि दावेदारी प्रस्तुत गरिरहँदाखेरि छोटोमा पोइन्टमा भन्नुपर्दा तपाईँलाई मेयरको मेयरमा चाहिँ भोट किन दिने त्यहाँका जनताले, किन जित्ने? अहिले म 4 वर्षसम्म त्यो जुन छ जनप्रतिनिधि भएर वडा अध्यक्षको काम गरिरहँदाखेरि मेरो भूगोल र मेरो समुदायको मनमा जनजनमा पुग्न सफल भएको छु, 1 नम्बर। र म आफै पनि मादी नगरपालिकाको नियामक समितिको सदस्य भएको हैसियतले मैले त्यहाँका जनतालाई न्याय दिने कुरामा निष्पक्ष ढङ्गमा, उहाँहरूलाई खुसी हुने ढङ्गमा, उहाँहरूको विवादको कुराहरूमा दुवैजना जित हुने गरी मेलमिलापमा म सफल भएको छु। र विकास निर्माणको कुरामा पनि मैले अहिलेसम्म यो मादी नगरपालिकाको सदनमा मादी नगरपालिका सिङ्गो समृद्धिको लागि समयअनुसारको राम्रो कुरा उठाउनु भएको छ। हाम्रो एकैजना वडा अध्यक्ष भए तापनि राम्रो विषय उठाउनु भएको छ भनेर मेरो पार्टीमा सबैजना खुसी रहनु भएको छ नेताहरू, र जनताको पक्षमा आवाज उठाएको छु। अहिलेसम्म मेरो जुन छ कुनै पनि नराम्रो काममा केही कम्प्लेन नभएको हुनाले र म जनताको मनमा पस्न सफल भएको कारणले जसले जनताको व्यथा बुझ्छ उनै भविष्यको नेता हुन्छ भन्ने जुन छ अहिले चलन चल्ती र अहिलेको प्र्याक्टिसमा त्यो देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई मेरो पार्टीले पनि माया गरेर अब जुन छ स्थानीय सरकार सञ्चालन 2074लाई राम्रो अध्ययन गरेको व्यक्ति, मादी नगरपालिकामा कानुन स्थानीय सरकार सञ्चालनको लागि नियम विनियम बनाउनको लागि योग्य व्यक्ति, राज्यले उहाँहरूलाई चाहिँ पहिलो चरणकै तालिम ट्रेनिङ दिएर चाहिँ सक्षम बनाएर जुन मादी नगरपालिकाको लागि चाहिँ विकास गतिविधिदेखि लिएर सबै कुरामा सक्षम बनाएर भएको हुनाले त्यो मेरो बुझाइ भएको कारणले र मेरो पार्टीको नेतागणहरूले पनि अब बुझ्दिएको हुनाले मलाई लाग्छ माया गरेर मलाई यसपालिको जुन छ उसमा टिकट दिनुहुन्छ। र म मादी नगरपालिकाको मेरो चाहिँ भूगोल अघि पनि मैले भनिसकेको छु, पर्यटन क्षेत्र चाहिँ आधा भागले ओगटेको हुनाले पर्यटन क्षेत्रमा मेरो चाहिँ म राजनीतिकमा आउनुभन्दा अगाडि नै मेरो कम्पनीले त्यो क्षेत्रको चाहिँ टोटल विकास कसरी हुनसक्छ भन्दाखेरि चाहिँ एग्रिकल्चर एन्ड एग्रो टुरिज्म हुनै हो है यो क्षेत्रको विकास। र त्यो समुदायहरू कस्ता बसेका छन् भन्दाखेरि चाहिँ लेक साइडमा बस्ने समुदायहरू शेर्पा तामाङ जातिहरू ज्यादा भएको कारणले गर्दाखेरि त्यो एरियामा चाहिँ यही प्रोग्रामहरू लाँदाखेरि मात्रै प्रोजेक्टले नै त्यो ठाउँमा चाहिँ परिवर्तन ल्याउँछ भनेर टिएमजे एग्रिकल्चर एन्ड एग्रो टुरिज्म डेभलपमेन्ट सेन्टर भन्ने कम्पनी मैले 70 सालमा खोलेर अनि त्यो प्रोजेक्ट सहित म मादी नगरपालिकामा चाहिँ प्रवेश गरेको राजनीतिक परिवर्तन र विकासमा गति लिन सकिन्छ भन्ने हिसाबमा। त्यहाँको कृषिको अवस्था कस्तो छ? अघि हामीले पर्यटनमा अलिक बढी गऱ्यौँ, कृषिको अवस्था कस्तो छ? अब जस्तै कृषि टुरिज्म के अरे एग्रो टुरिज्म नि भन्नुभएको रहेछ होइन, कृषिको क्षेत्रमा अवस्था के छ? त्यहाँ के उत्पादन हुन्छ? त्यहाँ चाहिँ अरू के बढाउन सकिन्छ? के छ अवस्था? त्यहाँ एउटा कुरा नै आइरहेछ, अर्को गाँजा खेतीहरूको लगायतको कुराहरू नै आउँछ होइन, त्यसलाई कसरी लिनुभयो रहेछ, के छ? हो, अब कुरा चाहिँ अब विवादितै कुरा छ अहिले केन्द्र सरकारमा चलिरहेछ गाँजाको विषयमा। हजुर, स्वाभाविक रूपमा गाँजा भन्ने के हो रहेछ भन्दाखेरि गाँजा भन्ने चाहिँ मेडिसिन पनि रहेछ है भन्ने कुरामा बुझाइ भए। बेरोजगार युवाहरूले अनि उमेर नपुगेका समुदाय युवाहरूले युवतीहरूले स्मोक गर्दाको हकमा यो गाँजा विवादितमा गए। तर विकसित मुलुकहरूमा चाहिँ राम्रो व्यक्तिहरूले खाँदाखेरि त यो औषधि पनि रहेछ भन्ने प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि यो नेपालको हकमा र एसियाको जुन छ हिन्दू कल्चर पूर्वी सभ्यतामा के भेटिन्छ खोज्दाखेरि भन्दाखेरि गाँजा कसले खायो भन्दाखेरि शिवले खायो। गाँजा कहाँ खायो भन्दा कैलाशमा खायो। किन खायो गाँजा भन्दाखेरि चाहिँ त्यो बेलामा जुन छ पार्वतीहरूसँग चाहिँ उहाँको माया प्रेम अनि ती जुन छ समृद्धिको लागि बसिरहँदाखेरि चाहिँ उहाँलाई तनाव भएको हुनाले त्यो हिसाबमा खाएको देख्दाखेरि 1 नम्बर प्रदेशको नै त्यो कैलाश भनेको चाहिँ कहाँ हो त भन्दाखेरि माथि लेक साइड हो, जहाँ कि 200 वर्ष पुरानो
रुखले फुल फुल्नुको पनि कुनै एउटा रिजन हुन्छन्। किन फुल फुल्छन् भन्दाखेरि चाहिँ फुल के चिज हो भन्दाखेरि फुल चाहिँ हाम्रो मन्दिर भनेको घर हो। घरमा छिर्नभन्दा अगाडि आँगन हुन्छ, आँगनमा के हुन्छ गार्डन हुन्छ, गार्डन भनेको के हो त त्यही फुलहरू हो। त्यही कारणले गर्दा शिवको दरबारमा जाने मूल बाटोमा साइडमा 200 वर्ष पुरानो गुराँस लाली गुराँसले पनि फुल फुलेर त्यो भूगोल त्यो नेचरले हामीलाई प्रष्ट बताइरहेको छ, पिक्चर बोलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जुन छ अब साँच्चै नेपालमा गाँजा राम्रै चिज हो भने गाँजा खाने केन्द्रबिन्दु र हब भनेको चाहिँ टिएमजे एरिया नै हो बन्छ र बन्नुपर्छ भन्ने दावा चाहिँ त्यो इतिहासले नै प्रष्ट बताएको भएको कारणले गर्दाखेरि हामी पनि अहिले के बहस गरेका छौँ भन्दाखेरि गाँजा साँच्चै नै खराब हो कि राम्रो हो भन्ने कुरा चाहिँ पालिका स्तरमा पनि हामीले आवाज उठाएका छौँ। किन भन्दाखेरि आखिर भोलि यो चिज ठिक हो रहेछ भने अथवा गलत हो रहेछ भने पनि त्यसलाई चाहिँ हामीले नै त्यहाँनिर हाम्रो एरियामा त अनुमति दिनुपर्ने हुन्छ जुन पर्यटनहरू आउँदाखेरि। त्यस कारणले गर्दा यस विषयमा चाहिँ छलफल चलाइरहेका छौँ र अब यदि राज्यमा यो ठिक हो भन्ने भयो भने त्यसको जुन छ प्लान्टेसन चाहिँ हाम्रो माथि नगरपालिकामा नै 1 नम्बर प्रदेशको पहिलो हुन्छ। किन धेरै उत्पादन हुन्छ त्यहाँबाट भन्ने कुराहरू छन्। अहिले त स्वाभाविक रूपमा औषधि भन्दा पनि हाम्रो पुरानो जुन छ प्र्याक्टिस के छ भन्दाखेरि पशुहरूलाई हिजो अहिले जुन छ मेडिसिन नबन्नुभन्दा अगाडि चाहिँ कृषिमा जोडिएको त छैन, अहिले कृषिमा छैन। अब त्यसलाई चाहिँ के छ भन्दा हामी रिसर्च चाहिँ गरिरहेका छौँ। अब यो पनि कृषिको एउटा जो आम्दानीको स्रोतै हो त, स्रोतै हो। अनि राज्यले नै निर्णय गर्छ भने हामी गर्ने कि नगर्ने त हो, यो पक्षमा चाहिँ हामी बहस चाहिँ सुरु गरेका छौँ। भनेपछि यसलाई अन्य कृषि उत्पादन के कस्तो छ त्यहाँको कृषिमा? अन्य कृषि त हाम्रोमा माथि नगरपालिकामा पानीको स्रोत ज्यादा हो। कृषिको मूल पहिलो आवश्यकता भनेको नै सिँचाइ हो। त्यस कारणले गर्दा हाम्रो भूगोलमा चाहिँ सिँचाइ प्रशस्त भएको कारणले गर्दाखेरि भविष्यमा हामीले चाहिँ यो 1 नम्बर प्रदेशको राम्रो मिनरल वाटरको कम्पनीहरू खोलेर पानीको हाकरलाई समाधान गर्नको लागि त्यो हाइटको पानी खुवाउनको लागि हामीले सोच पनि बनाइरहेको छौँ र त्यो एरियामा कृषिको लागि अब पिउने पानीदेखि पछाडि उब्रेको पानीहरूलाई चाहिँ सिँचाइमा लगेर चाहिँ अहिले अब हामीले चाहिँ त्यहाँनिर प्रत्येक वाडामा कुनैमा किबीको हब चाहिँ जोन बनाएको छौँ, पकेट बनाएको छौँ, कसैमा अलैँचीको पकेट बनाएको छौँ, कसैमा कोपी तरकारीको पकेटहरू बनाएको छौँ। यसरी सबै एउटा 9वटै वार्डमा चाहिँ फलफुलदेखि लिएर आलु तरकारी समेतको जुन छ सुन्तलाहरू समेतको चाहिँ तपाईँको हाम्रो जोन पकेटहरू बनाएको हुनाले अब त्यसको लागि चाहिँ हामी सिँचाइ हुनको लागि हाम्रो माटो र पानी चाहिँ राम्रो छ। त्यस कारणले गर्दा हामीले अब जुन छ हाम्रो 9वटा वार्डमा जम्मा 110वटा जति कृषि समूह गठन गरेका छौँ। कृषि समूहमा 15देखि लिएर 30जनासम्मको सङ्ख्या छ। अब 15 × 108 चाहिँ हाम्रो शक्ति हुन्, मेन पावर हुन्। उहाँहरूलाई अहिले हामी कहाँ पुगेको छौँ भन्दाखेरि चाहिँ अघि पनि मैले भनेको नीतिगतको विकास चाहिँ हाम्रोमा धेरै भएको छ। भन्नुको कारण के हो त भन्दाखेरि यी जुन समिति कृषि समूह गठन गर्ने, कृषि समूहलाई तालिम ट्रेनिङ दिने, त्यहाँदेखि लिएर उहाँहरूलाई अब जुन छ ब्याङ्क लोनहरू कसरी मिलाउने, ब्याङ्कको लोन कसरी तिरिन्छ, ब्याङ्कको लोन किन लिने, लिइसकेपछि हाम्रो लगनी कति, आम्दानी कति भन्ने विषयको लागि चाहिँ उहाँहरू प्रष्ट हुनको लागि हामीले चाहिँ तालिम दिनको लागि 2जना सहजकर्ता पनि हामीले पहिल्यैदेखि हायर गरेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि यो हिसाबमा अहिले हाम्रो चाहिँ अब जुन छ फिल्डमा उत्रनको लागि हामी 60% माथि चाहिँ कृषिकोमा गइसकेका छौँ। अब जे होस् भविष्यमा राम्रो छ। हामीले यतिन्जेल गफ गर्दाखेरि त्यहाँको पालिकाको विषयमा वडा अध्यक्षज्यूसँग वडा पालिका हुँदै केन्द्रको विषयमा पनि गऱ्यौँ, राजनीतिक कुराहरू पनि गऱ्यौँ। अन्तमा त्यहाँ मैले सोध्न छुटाएको र पालिकावासीलाई भन्नुपर्ने कुराहरू के छ यहाँको? अब जति नगरवासी त्यहाँका आम समुदायहरूले स्थानीय सरकार जनप्रतिनिधि आइसकेपछि यो विकास हुन्छ त्यो विकास हुन्छ भनेर जे चिज सोच्नु भएको थियो त्यति चाहिँ स्वाभाविक रूपमा हामीले दिन सक्यौँ जस्तो लाग्यो। किन भन्दा हामीले कानुनहरू बनाउनु पर्दाखेरि त्यहाँदेखि लिएर विभिन्न जुन छ यो जुन छ कोभिड विषम परिस्थितिमा यो जुन छ 2 चोटि लकडाउन भयो, त्यो भएको कारणले गर्दाखेरि हामीले भने जस्तो विकासको कामहरू चाहिँ दिनु नसकेको नै हो भन्ने कुरा मलाई महसुस म गर्छु। किन भन्दाखेरि जति दिनुपर्ने थियो अरू क्षेत्रको नगरपालिकामा जति विकास भएर त्यहाँको जनताहरू खुसी भएको छ त्यति चाहिँ हामीले दिन सक्यौँ न कि भन्ने कुरो मलाई लागेको छ। तर म राजनीतिक एउटा जुन छ नेपाली काङ्ग्रेसको राजनीतिक सानो एउटा वाडाको जनप्रतिनिधि राजनीतिक म अहिले
प्रदेशको जुन छ प्रदेश महाधिवेशन प्रतिनिधिसम्म अहिले भएर म प्रदेशको उम्मेदवारी पनि थिएँ र मैले अब त्यहाँनिर टिमको राजनीति गर्ने भएपछि विड्रो गर्नु पर्यो। तर अब मैले यो गरिरहँदाखेरि मैले राजनीतिकमा के चाहिँ विजय हासिल गरेँ भन्ने कुरा आउँदाखेरि मान्छेले सोध्छन् भने यो विगतमा 46 सालको आन्दोलन जस्तो त मैले फेरि पनि खोज्दा पाउँदिनँ। अब त्यो कथाले माग्नु नि माग्दैन। अब तर आउँछ समस्या के आउँछ त, समयअनुसारको समस्या के आयो त भन्दाखेरि समयअनुसारको चाहिँ म जनप्रतिनिधि हुँदाखेरि कोभिड जस्ता भयानक जुन छ जनतालाई पुरा मानसिक रूपमा शरीर रूपमै पुरै तसनस बनाउने खालका जुन छ भाइरस जस्तो आउँदाखेरि मेरो नगरपालिकाको जनतालाई शून्य मृत्यु दरमा मैले सेभ गरेर कोभिडको दुई चरणको जुन छ लहरसम्ममा सेभ गरेर राख्नु नै म नेपाली काङ्ग्रेसको एक क्रियाशील सदस्यको हैसियतले र मैले नेपाली काङ्ग्रेसबाट उभिएर गर्नुपर्ने माथि नगरपालिकामा गर्नुपर्ने राम्रो मुद्दा जिते, युद्ध जिते भन्ने चाहिँ मलाई आफैलाई पनि गौरव फिल लाग्छ। किन भन्दा यो धेरै देशमा जुन छ अप्ठ्यारो अवस्थाको जुन छ कन्डिसन थियो कोभिडको, त्यो बेलामा मेरो जनतालाई अलिकति पनि त्यो एरियाको जनतालाई समस्या नहुने गरी चाहिँ युद्ध जिते भन्ने कुरामा म आफैमा गौरव मान्छु र त्यो चाहिँ मैले धेरै राम्रो काम गरेँ भन्ने पनि मलाई फिल भइरहेछ। हस् त, यहाँ आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि मेरो जुन छ आफ्नो भनाइ अब एउटा माथि नगरपालिकाको जुन छ स्थानीय सरकार भइसकेपछि के भयो त भन्ने सम्पूर्ण कुराहरू राख्ने यहाँहरूको टिभीले र यहाँहरूको जुन छ टिमले मलाई मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फ र मेरो वाडाको तर्फबाट नि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त, आजलाई यति नै। अर्को अङ्कमा अर्को स्थानीय निकाय पालिकामा गएर त्यहाँका प्रतिनिधिहरूसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस् त, नमस्ते।